먹어. लो ना बेउला बेउली आउँ तर नि गाडी पूजा गर्नु बेउला बेउली नै आउँ साथी रोटी भयो दिनु बीचमा चाहिँ रोक्नु पर्छ पापाराजीहरु हाम्रो गाडीमा चढाउँछौँ यहाँ गाछमा सन्देवाली सुखसम्म बरदो नव सर्वदा लो होइन जसले सम्बन्ध गर्नु भइहाल्छ ननिक्लिनु ल ओम पाय सहरादेशमै ल फिक्स बस्ने बहिनीले दियो कलश बोक्नु पर्छ है बेहुला बेहुली बस्नेले लो लो भयो लो को को छ जाने थ्याङ्क यु लु है जाँदैछु भयो त ठिकै छ नि खाँदा त पासपोर्ट साइज फोटो भयो हालेको रहेछ कि नयाँ सिम बनाउनु आँटे क्या तिमीले आधी घन्टा बेहुला बेहुली सके होइन निकै तन गर्नुभयो त गाडी त अन्त निकै अगाडि पुग्नुभयो त त्यो गाडी त अन्त निक्ली त ढिलो भयो नि त खासमा
अर्को मान्छे छैन ज्यावत भोग विभोग भोग मतुलं तन्त्रिगति भव राजा अनि रानी नानी आऊ टिका लगाउन आऊ नानी तिमी पनि एउटा ल चढाएर ढोक्दिनु ल भरे फेरि फर्किस राम्रोसँगले फर्केर यहाँ आएर नेपालको पिक्चर खेल्छ अब हामी सिधा गएर लु हिँड्न भयो बुझिहाल्यो ल टाइम वेस्ट हुन्छ टाइम वेस्ट लु जाऊ साथी तिमी चढौँ साढे 11:30 12 बज्छ अब तब ओह्रालो झरेर फेरि उकालो रहेछ नेपालको माथि म भन्छु Thank you.
सुमसुङ टी स्टेट रहेछ नि यो चाहिँ, तुमसुङ टी स्टेट दसैँमा टक्कै आउँदा कस्तो सजिलो हुन्छ, गाडी रिजर्भ गर्न सजिलो हुन्छ। तेरो नाम के हो? कलिया गुडिया दामी छ नि घुम्ने त। त्यो त्यहाँनिर पुग्नुपर्छ हामी यहाँनिर भएछ, हामी पुग्नुपर्ने स्यामसङ ग्यालेक्सीको कसो लाग्दैछ है। खोलाहरू रहेछ, मजाको रहेछ। कोकोमा बसिङ जानु पर्थ्यो नि कि कस्तो कति चाहिँ टाइम थियो एघार कति बज्यो? एघार पन्ध्रहरू भएन? एघार पन्ध्र भयो, अब पुग्दैन लाग्छ बाटो त उकालै उकालो। कुन चाहिँ प्लानेटमा आइपुग्ने हामी?
अहिले हामी सबै वेटिङमा छौँ, सबै वेटिङमा, सबै वेटिङमा बोलाउनु हुँदैछ। कस्तो खालको छ यो त? सुन्नु अलिकति सार्जिनु तपाईँले
यहाँ गर्ने मान्छे चप्पल लगाएर राख्छ, जुत्ता पनि छैन रहेछ। थोपडा खिच्यो कम्ती कम्ती दुई भाग दुई भाग लुका त त्यो नकुल सेकेन्ड राउन्ड नकुललाई एकदम मिठो लागेछ है, मिठो लागेछ है। भयो मलाई त अघि बाहिर खाएर हो क्या, फेरि चिया खाएँ नि त। भेज राइस